The following table represents represents the trend eliminated values computed by using multiplicative model. Find the seasonal indices for various quarter भनेको छ 10 मार्कमा सोधिन्छ यो है सजिलो धेरै सजिलो छ 10 मार्कमा सोधिन्छ ल त अब अ, ल अब हेरौँ अब डाटा नोट गरौँ त डाटा हामीसँग छ ट्रेन्ड इलिमिनेटेड भ्यालु दिएको छ यहाँ ट्रेन्ड क्याल्कुलेसन टेबल 2068 को क्वेसन नम्बर 10 है त सोधिएको क्वेसन नम्बर 10 मा सोधिएको क्वेसन सल्भ गरिरहेको छौँ क्याल्कुलेसन टेबल हेर त ट्रेन्ड एलिमिनेटेड भ्यालु ट्रेन्ड एलिमिनेटेड भ्यालुज अनि इयर दिएको छ यहाँ इयर 2001 2002 2003 2004 ल भयो यति चारवटा अनि त्यसपछि क्वार्टर फर्स्ट क्यू फर्स्ट क्वार्टर फर्स्ट पनि क्यू फर्स्ट क्यू सेकेन्ड क्वार्टर सेकेन्ड क्यू थर्ड र अर्को क्वार्टर फोर ल यसरी दिइरहेछ अब भ्यालु लेखौँ यहाँ खाली छ यहाँनिर 104.2 106.4 105.6 त्यसपछि ट्रेड इलिमिनेटेड भ्यालु लेखिदेऊ यो भ्यालु के हो यो अब एक्चुअल भ्यालु होइन ट्रेड इलिमिनेटेड भ्यालु जुन अस्ति हामीले क्याल्कुलेट गर्यौँ नि टेबलमा ठुलो टेबलबाट त्यो यहाँ क्याल्कुलेट गरेर दिएकै छ त्यही भएर ट्रेड इलिमिनेटेड भ्यालु भयो भने यस्तै तरिकाले क्याल्कुलेसन गर्ने 92.5 98.7 95.2 यहाँनिर छ 96.5 104.8 103.2 यहाँ छैन 101.2 त्यसपछि 95.6 98.2 र यहाँ ब्ल्याङ्क छ यहाँ पनि खाली छ ल अब हामीले यहाँ टोटल पहिला टोटल क्याल्कुलेसन गरौँ टोटल सबभन्दा पहिला टोटल कम्प्युट गर्छौँ यसको टोटल भन त टोटल 316.2 सेकेन्डको 486.4 यसको टोटल 286.4 304.5 295 ल अब यसपछि यो टोटल भयो अब के गर्ने अब हामीले के गर्छौँ भन त अन एभरेज क्याल्कुलेसन गर्ने त्यसलाई एभरेज क्याल्कुलेसन गर्ने यो एभरेज क्याल्कुलेसन गर्ने र यसलाई के भन्छ अनएडजस्टेड अनएडिजे अनएडजस्टेड एसआई सिजनल इन्डेक्स अनएडजस्टेड एसआई भनेको अनएडजस्टेड सिजनल इन्डेक्स क्याल्कुलेसन गर्छौँ अनएडजस्टेड सिजनल इन्डेक्स कसरी क्याल्कुलेसन गर्ने त यसलाई डिभाइड बाई 3 तीनवटा टोटलको डिभाइड बाई 3 गर्दा कति रिजल्ट आउँछ भन त डिभाइड बाई 3 गरियो भने डिभाइड बाई 3 105.4 1 2 3 डाटा छ त्यही भएर 3 ले डिभाइड गर्ने तीनवटालाई एड गरेको छौँ नि त्यही भएर 3 ले डिभाइड गर्ने
यहाँ 3वटा डाटालाई सम गरेका छौँ, त्यही भएर 3 ले डिभाइड गर्ने। 4वटाको डाटाको सम भएको भए 4 ले डिभाइड गर्थ्यौँ। है, बुझ्यौ लजिक? ल 95.47 अनि त्यसपछि यसको 1.5 अनि यो 98.33। अब यो त सिजनल इन्डिसेक्स त भयो, यो अनएडजस्टेड भयो है। अब एडजस्टेड क्याल्कुलेसन गर्न फर्मुला के छ त हाम्रो? एडजस्टेडको लागि म माथि मेट्छु। अब एडजस्टेड क्याल्कुलेसन गर्नलाई भन त फर्मुला एडजस्टेड सिजनल इन्डेक्सको फर्मुला। एडजस्टेड पहिला करेक्सन फ्याक्टर, करेक्सन पहिला करेक्सन फ्याक्टर, करेक्सन फ्याक्टर के कसरी क्याल्कुलेसन गर्ने? करेक्सन फ्याक्टर 400 अपन टोटल एभरेजेस गर्ने, सजिलो छ। अनि टोटल एभरेज त यहाँबाट क्याल्कुलेसन गरौँ। अब टोटल एभरेजेसको टोटल एभरेज भनेको 1 2 3 4वटा, यो 4वटा कम्प्युट गरौँ त। 4वटा हामीले कम्प्युटेसन गरौँ। कति हुन्छ? 4वटा कम्प्युट गर्दा 400.7, अलिकति बढी भयो। अब करेक्सन फ्याक्टरले करेक्ट गरिदिन्छ। करेक्सन फ्याक्टरले 400 अपन 400.7 भयो। ल डिभाइड गर त कति आयो? देयरफोर के को भ्यालु करेक्सन फ्याक्टर आयो 0.992 अनि एउटा डेसिमल पछि 4वटा डिजिट भन ल, 9982 भयो। 4वटा डेसिमल 4वटा डिजिट भन्यौँ। अब हामीले यो फर्स्ट के को थियो? फर्स्ट क्वार्टर सिजनल। नाउ अब हामी नाउ एडजस्टेड एडजस्टेड एसआई भनेको सिजनल इन्डेक्स फर क्यू फर्स्ट क्वार्टर फर्स्ट इक्वल्स टु एडजस्टेड सिजनल इन्डेक्स फर क्वार्टर फर्स्ट इक्वल्स टु कति छ? यो 105.2 इन्टु 0.9982। ल कति हुन्छ यो? मल्टिप्लाई गरौँ र आन्सर सरी 105.4। अब क्याल्कुलेट गरौँ, 21 आयो। यहाँनिर एडजस्टेड लेखिदिउँ। एडजस्टेड एसआई 105.21। ल यो 105.21 हुने भयो। यसै गरी अर्को यो यसै गरी एडजस्टेड सिजनल इन्डेक्स फर क्वार्टर सेकेन्ड। क्वार्टर सेकेन्डको यहाँ कति छ? 95.47 इन्टु करेक्सन फ्याक्टर हामीसँग यो छ 0.9982। क्याल्कुलेट गरौँ। 95.298 आउँछ है। यसपछि अर्को एडजस्टेड सिजनल इन्डेक्स फर एडजस्टेड सिजनल Q3 को यो पनि Q3 कति छ? 101.5 इन्टु 0.9982। ल क्याल्कुलेट गरौँ त यसको। कति भयो यसको क्याल्कुलेसन? 101.32 त यो 101.32 यो भयो 95.298। ल यसको त्यसै गरी एडजस्टेड सिजनल इन्डेक्स फर क्वार्टर फोर्थ क्वार्टरको सिजनल इन्डेक्स क्याल्कुलेसन गर्न सकिन्छ। फोर्थ क्वार्टरको सिजनल इन्डेक्स यसै गरी क्याल्कुलेट गरौँ त। कति छ यो? 98 पोइन्ट कति थियो? 33 इन्टु 0.9982 कति? 98.15 हो। यसरी चाहिँ यो
4वटा सिजनल इन्डिसेस आयो। यति हो, कम्प्लिट भइसक्यो यो। अब यहाँनिर लेखिदेऊ 98.15 बस यो 4वटा आन्सर भयो, सिजनल इन्डिसेस कम्प्लिट भयो। र यो हाम्रो धेरै 2066 क्वेसन हामीसँग छ यहाँनिर डाटा। क्वेसन छ 3 इयरली मुभिङ एभरेज क्याल्कुलेसन गर्नु छ। 3 इयरली मुभिङ एभरेज कम्प्युट गर्नु छ। लेन्थ अफ बिजनेस साइकल दिएको छ। अब हेरौँ डाटा नोट गरौँ त यहाँ इयर दिएको छ। इयर, त्यसपछि एनुअल सेल्स, एनुअल सेल्स, एनुअल सेल्स यो इन एनुअल सेल्स केमा छ त इन 000 आरएसमा दिएको छ, हजारमा दिएको छ। ल त्यसपछि हामीले के गर्छौँ 3 इयरली मुभिङ टोटल गरिदिन्छौँ। 3 इयरली मुभिङ टोटल। ल त्यसपछि 3 इयरली मुभिङ एभरेज, 3 इयरली मुभिङ एभरेज, 3 इयरली मुभिङ एभरेज। अब हेरौँ त इयर कति दिएको छ 2000, 1990, 1990, 1991, 1992, 1993, 1994, 1995 पर्दैन, यसमा ग्याप छोड्नु पर्दैन। इभेन इयरली भएको भए नि, इभेन इयरली भएको भए ग्याप छोड्नु पर्थ्यो, अहिले चाहिँ परेन। जस्तै 4 इयरलीमा नि ग्याप छोड्नु पर्थ्यो, यसमा पर्दैन। बुझेनौ? त्यो याद ध्यान राख्ने। र ग्याप छोड्दा पनि केही फरक पर्दैन, त्यसको प्रयोग हुँदैन, फराकिलो मात्र हुने हो। 1998 1 2 3 4 5 6 7 8 9 9वटा छ, 3 3 6 3 9। ल डाटा छ 40, 42, फेरि 40, 44, 49, 46, 42, 44 र 50। ल अब 3 इयरली मुभिङ एभरेज भन त के गर्ने। 3 इयरली मुभिङ एभरेज छ भने के गर्ने? फर्स्ट काम पहिलो 3वटालाई एड गर्ने। ल पहिलो 3टालाई जोड र एभरेज पनि लगत्तै क्याल्कुलेसन गर्दै। यो 3टा छ नि, यो 3टालाई जोडेर यो बिचमा लेख र एभरेज पनि यही सिधा लाइनमा भनिदेऊ। एभरेज भनेको 3 ले डिभाइड गरिदिने, 3 ले डिभाइड गरिदिने। 40, 42, 40 एड गर्दा कति भयो? 4 तिया 12, 122, 122 डिभाइड बाई 3, डिभाइड बाई 3 भन त कति हुन्छ? 40.67 भयो, एउटा भ्यालु आयो। अब के गर्ने त्यसपछि? यसपछि हेर अब कुन एड गर्ने? यो 3वटा, एउटा छोडिदिने। अब यो 3टा, अब अर्को 3वटा एड गर्ने। अर्को 3वटा भनेको लिभिङ यो कति भयो? 126 हो, 126। अर्को बिचको यहाँ लेख्ने त 126, 126 डिभाइड बाई 3, 842 त 42 भयो। फेरि अर्को एउटा छोडिदिने। अब यो 3टाको अर्को 3वटाको एड गर्ने। यो 3वटा कति भयो? 133, 133 डिभाइड बाई 3 कति भयो? 44.33, 44.33। ल त्यसपछि यो 3वटालाई एड गर्यो, यो 3टाको एड 130, 39 डिभाइड बाई 3,
33 फेरि अर्को तीनवटा यो तीनवटाको एड गरौँ 137 डिवाइड बाई 3 गर्दा डिवाइड बाई 3 137 डिवाइड बाई 3 गर्दा 137 डिवाइड बाई 3 गर्दा 45 यो तीनटाको 132 डिवाइड बाई 4 सरी 3 44 अनि फेरि अब यो लास्टको हो डिवाइड बाई 3 भयो 3 कति आउँछ 3 ओ 5 नभई बनाउनु मिल्दैन 3 भने 3 मात्र 5 भन्दा बढी हुनुपर्छ त्यो बनाउनलाई है त अब हाम्रो है त अहिले हामीले के क्याल्कुलेसन गरिसक्यौँ त यहाँनिर सोधेको छ मुभिङ 3 इयरली मुभिङ एभरेज कम्प्युट 3 इयरली मुभिङ एभरेज त यो हाम्रो आन्सर आइसक्यो अब र एउटा अझै क्वेसन यो आन्सर भयो है 10 मार्क्समा तर अर्को छ प्लट द ट्रेन्ड भ्यालुज अब यसलाई प्लट गर्नुपर्ने भयो ग्राफमा प्लट द ट्रेन्ड भ्यालुज बनाएको छ त सबभन्दा पहिला यो हो ट्रेन्ड भ्यालु यो वाइ भयो र यो ट्रेन्ड भ्यालु वाइटी अब यसलाई ग्राफमा प्लट गर्ने त हेरौँ ग्राफमा कसरी लिने भ्यालु त छ हामीसँग कति कति आएको छ 40.67 42 44.33 46.33 45.67 44 र 45.33 यो कुन इयरको भयो भन त यो कुन इयरको भयो करस्पोन्डिङ इयर खोज्दै जाउँ ल यो इयर हेर्दा यसको ट्रेन्ड भ्यालु छैन 1990 को छैन 1991 को यो ट्रेन्ड भ्यालु भयो देखि 1997 को ट्रेन्ड भ्यालु यो भयो 1998 को खाली छ ल यो भयो अब यसपछि ल हेरौँ अब हामीले यसपछि अब हामीले ग्राफमा प्लट गरौँ यो मेटिरहेको छ है ग्राफ कसरी गर्ने मिनिमम भ्यालु वाइको कति छ हेर त वाइको मिनिमम भ्यालु मिनिमम 40 र म्याक्सिमम 50 हैन यहाँ पनि मिनिमम 40 देखि 50 कै हाराहारीमा छ ल 40 देखि 50 सम्मको भ्यालु लिउँ मेटिदिउँ ल अब के गर्ने ग्राफ पेपर लिने अब एउटा रियल ग्राफ पेपर लिने है रियल ग्राफ पेपर लिने एक्स एक्सिस वाइ एक्सिस र एक्स एक्सिस कोर्ने भ्यालु ओरिजिन वाइ एकछिन लेन्दी एक्स एक्सिस र यो माथि वाइ एक्सिस ल वाइ यो एक्स वाइतिर हामीले भ्यालु लिन्छौँ वाइ र यतातिर टाइम कति छ 1991 यो भयो 1991 1992 1993 1994 1995 1996 1997 1998 भयो अब वाइको भ्यालु मिनिमम 40 देखि 50 यहाँदेखि 40 गरौँ 40 देखि सुरु गरौँ 40 देखि यहाँ 50 सम्म त बीचमा कति त बीचमा यहाँ 45 46 47 48 49 50 40 41 42 43 44 45 ल 41 42 43 44 45 46 47 48 49 50 ल अब 1990 को 40 1999 मा 40 1991 को 42 1991 मा 42 यो त्यसपछि 1992 को 40 1992 को 40 फेरि यही 40
अब्जर्भ डाटा लिइरहेको छु है। 1993 को 44, 1993 को 44, 44 यहाँ। त्यसपछि 1994 को 49, 1994 को 1994 को कति छ 49, 1994 को 49, 49 भने चाहिँ अलि माथि जानुपर्छ है 49 यहाँ 49। त्यसपछि 46, 46, 46 यहीँ 1995 को 46। त्यसपछि 1996 को 42, 42 भनेपछि यहीँनिर आयो 42 यता नजिक 42। 1997 को 44, 44 को झन् 46, 42 पछि 44 अलि माथि 44 यहाँ 48 पछि 50 यो भयो 50, 50 भनेपछि यो सबभन्दा माथि यहाँ ल। यो अब्जर्भ डाटा भयो, यसलाई स्केलले रुलरले जोड्ने। अब यो पछि माथि गयो, त्यसपछि तल आयो, त्यसपछि झन् तल आयो, त्यसपछि यता गयो, यो भयो अब्जर्भ डाटा है, अब्जर्भ डाटा। तर हामीलाई त ट्रेन्ड भ्यालु भनेको छ। अब ट्रेन्ड भ्यालुको लागि हेर 1990 को ट्रेन्ड भ्यालु छैन है। 1991 को ट्रेन्ड भ्यालु कति क्याल्कुलेसन गरेका छौँ भन त। 1991 को ट्रेन्ड भ्यालु कति क्याल्कुलेट गरेको छौँ हामीले 1991 को 40.67 त यो त 40 हो 40.6 फर्स्टमा 42 छ 40.67 भनेको 40 भन्दा अलिकति माथि ल 40.67। त्यसपछि अर्को 42 अर्को इयरमा 42 92 42 त 40 छ 42 भनेको अलि यहाँ आयो 42 लगभग सिधा लाइन आउँछ है। 42 पछि तेस्रो भ्यालु कति छ 44.33, 44.33 तेस्रो भ्यालु 40 हो 43 छ त कि 3 43 नै हो 44.33, 44.33 भनेपछि हाम्रो दोस्रो भ्यालु तेस्रो होइन तेस्रो भ्यालु 44.33 भनेको झन्डै यतै नजिक 44 को नजिक यो 44 हो नि 44 को नजिक। त्यसपछि 94 मा अब कति छ 46.33, 46.33, 46 भनेपछि 46 यहाँ दिउँ 46.33 ल यो लगभग सिधा लाइन आउँछ है। त्यसपछि अब कति छ 45.67 अर्को इयरमा 45.67, 46 त यो भयो 45.67 यो कति भयो अलिक कम भयो 46 पछि 45.67, 45 यो कति छ 46 45.67 यो भयो 1995 मै 45.67 यहाँ आयो कम भयो होइन। त्यसपछि अब 45.44 त्यसपछि 44 भनेको यहाँ 44 यहाँ दिउँ ठिक छ 44 अनि 44 भयो। त्यसपछि कति छ 45.33 45 यो त भयो 44 45.33 यो 44 छ यहाँ 44 यो भयो 45.33 45.33 यहाँ भयो 45.3 भयो यति हो। अब यसलाई पनि रुलरले यसरी जोड्ने। यो ब्ल्याकले लेखेको यो भयो अब्जर्भ डाटा, यो ग्रिनले लेखेको चाहिँ यो के भयो ट्रेन्ड भ्यालु भयो। ट्रेन्ड लाइन ट्रेन्ड कर्भ अथवा ट्रेन्ड लाइन्स भयो र यो अब्जर्भ कर्भ ल यति चाहिँ काम गर्नुपर्ने हुन्छ बुझ्यौ। ट्रेन्ड लाइन भनौँ अथवा ट्रेन्ड कर्भ भनौँ ट्रेन्ड लाइन अथवा कर्भ र एउटा अब्जर्भ कर्भ भयो यसरी क्याल्कुलेट